छोड्देऊ म यहाँबाट बुझाउँछु हामीलाई दिएको रहेछ विक इलेक्ट्रोलाइट सपोज के छ त NH4 OH यसलाई डिसोसिएट गरायो NH4 प्लस र OH माइनसमा डिसोसिएट गरायो र अर्को के छ हेर त स्ट्रङ इलेक्ट्रोलाइट NH4Cl छ भने यो चाहिँ बाबु हो 100% डिसोसिएट हुन्छ र यो हेर NH4 प्लस र Cl माइनसमा के भयो त भने डिसोसिएट भयो। अब हेर त यहाँ चाहिँ हामीले बुझ्नुपर्ने के हो त भने जस्तै हेर यो जुन स्ट्रङ इलेक्ट्रोलाइट जब हाल्छौं नि हामी स्ट्रङ इलेक्ट्रोलाइट जब हामी हाल्छौं NH4Cl यसपछि के हुन्छ अरे त बाबु भने यो सोलुसनमा हामीलाई दिएको के थियो त भने NH4OH पहिला के दिएको रहेछ सोलुसन दिएको रहेछ। ध्यान देऊ है NH4OH के दिएको रहेछ त भने सोलुसन दिएको रहेछ र यो सोलुसनमा मैले के गरेँ त भने NH4Cl मैले के गरेँ त हालिसकेपछि के हुन्छ अरे त भने यो NH4OH भनेर जुन देख्यौ यसको डिसोसिएसन के हुन्छ त बाबु हो डिसोसिएसन सप्रेस्ड हुन्छ। लाएर डिसोसिएसन के हुन्छ त भने डिसोसिएसन सप्रेस्ड हुन्छ अर्थात यसले भन्न खोजेको कुरा के हो भने ध्यान देऊ त सप्रेस्ड डिसोसिएसन सप्रेस्ड अर्थात यो NH4OH को के रहेछ डिग्री अफ डिसोसिएसन के हुँदो रहेछ त डिक्रिज हुँदो रहेछ। ल हेरे डिग्री अफ के हुँदो रहेछ त भने डिसोसिएसन के हुँदो रहेछ त डिक्रिज हुँदो रहेछ। फेरि एकपटक बुझ NH4OH तिमीलाई सपोज कुनै एउटा विक इलेक्ट्रोलाइट दिएको रहेछ यो चाहिँ बाबु के भयो NH4 प्लस र OH माइनसमा डिसोसिएट भयो तर यसपछि हामी के गर्छौं त भने स्ट्रङ इलेक्ट्रोलाइट हाल्छौं। स्ट्रङ इलेक्ट्रोलाइट कस्तो हाल्नु पर्यो त भने कि त यो NH4 कमन भएको हुनु पर्यो कि त OH कमन भएको हामी के गर्छौं त भने स्ट्रङ इलेक्ट्रोलाइट हाल्छौं। यहाँ हेर त हामीले यो NH4 कमन भएको हामीले के हाल्यौं त भने स्ट्रङ इलेक्ट्रोलाइट हाल्यौं। अब बाबु यो स्ट्रङ इलेक्ट्रोलाइट कसरी चिन्ने विक इलेक्ट्रोलाइट कसरी चिन्ने यो कुरा बुझिराख। स्ट्रङ इलेक्ट्रोलाइट भनेको के जस्तै हेर त यो जुन तिम्रो छ जुन यो Cl भनेर जुन देखेको छौ यहाँ हेर यो Cl भन्ने देखेको छौ अर्को के छ त भने NH4 प्लस देखेको छौ यो Cl बाबु कस्तोबाट आउँछ HCl बाट आउँछ। ध्यान देऊ HCl बाट आउँछ। यसको लागि तिमीले यो इलेक्ट्रोलाइट चिन्नको लागि हामीलाई के जान्नु पर्छ त भने हाइड्रोलाइसिस कन्स्टेन्ट जुन हाइड्रोलाइसिस हामी पढ्छौं त्यसबाट तिमीले यो सल्ट कस्तो टाइपको हो त स्ट्रङ वाला सल्ट हो कि स्ट्रङ इलेक्ट्रोलाइट हो कि विक इलेक्ट्रोलाइट हो यो कुरा चाहिँ छुट्याउन सक्नुपर्छ है। र मैले यहाँ तिमीलाई जस्ट के भन्न खोज्दै छु भने हेर विक इलेक्ट्रोलाइट हो र स्ट्रङ इलेक्ट्रोलाइट हो भने स्ट्रङ इलेक्ट्रोलाइट हुनको लागि के हुनु पर्यो त भने त्यो इलेक्ट्रोलाइटको ओरिजिन कस्तो हुनुपर्छ त स्ट्रङ एसिड अथवा तिम्रो के हुन सक्छ त भने स्ट्रङ बेसबाट तिम्रो के हुन सक्छ आएको हुन सक्छ। जस्तै हेर NH4OH बाबु यो विक इलेक्ट्रोलाइट हो। स्ट्रङ इलेक्ट्रोलाइट भनेको के रहेछ NH4Cl रहेछ। जब हामीले NH4Cl NH4OH मा हाल्यौं त्यसपछि के हुँदो रहेछ त NH4OH को डिसोसिएसन के हुँदो रहेछ त सप्रेस्ड हुँदो रहेछ। ध्यान देऊ है डिसोसिएसन के हुँदो रहेछ सप्रेस्ड हुँदो रहेछ। अब हेर हामीलाई क्वेशन बाबु यस्तो सोध्दैन एक्जाममा के सोध्छ भने हेर IOM 2013 मा तिमीलाई सोधेको क्वेशन यही थियो NH4OH र NH4Cl को। यहाँ हेर त यो जब हालिसकेपछि यहाँ के भयो त NH4 प्लस के भयो त भने बाबु यो NH4 प्लस को कन्सन्ट्रेसन के भयो त भने बढ्यो। ल हेर है NH4 प्लस को कन्सन्ट्रेसन बाबु के भयो त भने बढ्यो। अब यहाँ ध्यान देऊ त त्यसो भए यो OH माइनस कन्सन्ट्रेसन के होला घट्छ। ल हेर है किन घट्छ त बाबु यहाँ ध्यान देऊ त यो NH4OH ल हेर त यो माथिको रियाक्सन कस्तो थियो त भने इक्विलिब्रियम रियाक्सन थियो। ल हेर है इक्विलिब्रियम रियाक्सन थियो। हेर त यो इक्विलिब्रियम भनेको के भनेको जस्तो हो तस्तै पहिलाको जस्तै पोजिसनमा बस्नु भन्न खोजेको। ल हेर शान्त भएर बस्नु। ल हेर यो NH4 प्लस यहाँ के भयो त भने बढ्यो भनेपछि यो रियाक्सन बाबु के हुँदैन त भने पहिलाको जस्तो शान्त हुन सक्दैन। अर्थात ल हेर है NH4 प्लस को कन्सन्ट्रेसन बढ्यो इक्विलिब्रियम डिस्टर्ब भयो बाबु। अब इक्विलिब्रियम डिस्टर्ब भयो। अब हेर त
यो इक्विलिब्रियम डिस्टर्ब हुनु भन्नुको मिनिङ के ल हेर त अब यहाँ हेर त यो पहिलाको जस्तै अब पोजिसनमा आउनु पर्छ ल हेर है यो रियाक्सन त माथिको त के हो यो बढे पनि घटे पनि यो बढे पनि यो घटे पनि यसलाई यो माथिको रियाक्सनलाई इक्विलिब्रियम पोजिसन मेन्टेन गर्नु छ ल हेर है इक्विलिब्रियम पोजिसन मेन्टेन गर्नुपर्ने छ र यो मेन्टेन हुनको लागि बाबु के हुन्छ त भने हेर त यो NH4+ को कन्सन्ट्रेसन बढ्यो भने यो इक्विलिब्रियम पोजिसनमा आउनको लागि यो के हुनुपर्छ त यो कन्सन्ट्रेसन घट्नुपर्छ किन घट्नुपर्छ यो कुरा मैले तिमीलाई ली च्याटलियर प्रिन्सिपल भन्ने यसपछि मैले जुन केमिकल इक्विलिब्रियम पढाउँछु त्यहाँ मैले तिमीलाई के गर्छु त भन्छु ल हेर है NH4OH को कन्सन्ट्रेसन लगाएर यसमा NH4+ बढ्यो भने OH माइनस कन्सन्ट्रेसन के हुँदो रहेछ त घट्दो रहेछ तिमीले यति मात्र बुझ्न सक्छौ अहिलेलाई तिमीलाई बुझाउनको लागि यहाँ ध्यान देऊ त यो NH4OH जुन छ नि विक इलेक्ट्रोलाइटको जुन कमन आयोन इफेक्ट भन्दा बाँकी रहेको जुन आयोन हुन्छ बाबु त्यो आयोनको कन्सन्ट्रेसन के हुँदो रहेछ त घट्दो रहेछ किनभने यहाँ हेर OH माइनस जुन जस्तै हामीले के कुरा गर्यौं त भने यो NH4+ को कन्सन्ट्रेसन बढ्यो भने बाबु इक्विलिब्रियम कतापट्टि शिफ्ट हुन्छ त भने ब्याकवर्डतिर के हुनुपर्छ त भने शिफ्ट हुनुपर्छ हेर त यत्रो राम कहानी भन्नुको मिनिङ के हो भने यहाँ हेर NH4+ जुन हामीले लेख्छौं NH4OH ल हेर त जहाँ चाहिँ के भएको छ बाबु यो NH4+ के भयो बढ्यो नि बढ्यो भन्नु खोजेको के ली च्याटलियर प्रिन्सिपलले के भन्छ भने यो चाहिँ अब के गर्नुपर्छ इक्विलिब्रियम पोजिसनमा आउनको लागि इक्विलिब्रियम पोजिसनमा आउनको लागि के हुनु पर्यो ल हेर है इक्विलिब्रियम रियाक्सनले के गर्छ त भने यो NH4+ को कन्सन्ट्रेसन के गर्नुपर्छ त भने घटाउनु पर्छ बाबु अब कसको माइक अन भयो ल हेर है यो रियाक्सनमा NH4+ को कन्सन्ट्रेसन बढ्नु भन्नुको मिनिङ बाबु के हो त भने यहाँ हेर इक्विलिब्रियम अब कतातिर यो इक्विलिब्रियम मेन्टेन गर्नको लागि त के गर्नु पर्यो त ली च्याटलियर प्रिन्सिपल अनुसार यसलाई घटेर अब जस्ताको तस्तै बन्नु पर्यो ल हेर है यसलाई घटेर बाबु के बन्नु पर्यो त भने जस्ताको तस्तै बन्नु पर्यो यो घट्नलाई बाबु के हुनु पर्यो त भने Cn माइनस को कन्सन्ट्रेसन सरी Cn माइनस भन्न आएछ OH माइनस आयनको कन्सन्ट्रेसन के हुनु पर्छ त भने बाबु यो घट्नु पर्छ यही घट्छ भन्न खोजेको क्वेशन IUM 2013 मा के थियो भने व्हेन के भनेको छ त भने इन NH4OH सोलुसन व्हेन ल हेर इन NH4OH सोलुसन व्हेन NH4Cl is added, then option A मा थियो के थियो त भने NH4+ कन्सन्ट्रेसन के भएको छ डिक्रिज अर्को B मा थियो ल हेर OH माइनस आयन कन्सन्ट्रेसन के छ त भने डिक्रिज भनेर क्वेशन सोधेको थियो र तिमीले अप्सन के लगाउनु पर्छ त भने B अप्सन लगाउनु पर्छ है बाबु तिमीहरुको माइक अन छ ल हेर अन छ एउटा क्वेशन गरिहाल तिमीले भन्न सक्छौ बी हुन्छ माथिको यस बाबु यस
सी अप्सन सी के होला बाबु ल भने यसको एन्सर सी सी लाएर है यहाँ हेर एससिएल बाबु के हो स्ट्रङ इलेक्ट्रोलाइट हो लाएर है एस भनेको बाबु के हो त भने विक इलेक्ट्रोलाइट हो र हामीले यहाँ के बुझ्नुपर्छ विक इलेक्ट्रोलाइटमा बाबु स्ट्रङ इलेक्ट्रोलाइट हालियो कमन आयोन भएको भने यहाँ कमन आयोन इफेक्ट लाग्छ र यसको अनुसार हाम्रो एन्सर हुन्छ S2 माइनस आयोन लाएर है मैले यति मात्रै बुझाउन खोजेको बाबु ल हेर अब हामी के पढ्छौँ त भने यसपछि मैले तिमीलाई पढाउँछु बफर सोलुसन अथवा सोलुबिलिटी प्रोडक्ट लाएर है बफर सोलुसन पढौँ पहिला बफर सोलुसन लाएर है बफर सोलुसन भनेको कस्तो हो त भने any solution which resist any change in pH of addition of small amount of acid or base बाबु एकैछिन हेर त बफर सोलुसन भनेको बाबु त्यस्तो सोलुसन हो जसले चाहिँ के गर्छ त भने यहाँ हेर हामीसँग यस्तो सोलुसन छ है यो सोलुसन छ बाबु जस्तै हेर जसले चाहिँ के गर्छ त भने हामीले यसमा थोरै अमाउन्टमा के गर्यौं त भने एसिड र बेस हाल्यौं हेर एसिड अथवा हामीले के हाल्न सक्छौं बेस दुईटा मध्ये एउटा हाल्न सक्छौं बाबु ध्यान देऊ त एसिड र बेस हामी के गर्छौं त भने कि त एसिड हाल्नु पर्यो कि त बेस हाल्नु पर्यो एउटा हामीलाई अलरेडी एउटा गिवन सोलुसन छ त्यो सोलुसनमा एसिड हाले पनि बाबु त्यो पीएच चेन्ज हुँदैन रे बेस हाले पनि के हुँदैन रहेछ त भने पीएच चेन्ज हुँदैन रहेछ अर्थात त्यो सोलुसनमा के हुँदो रहेछ त भने पीएच रेसिस्ट हुँदो रहेछ अर्थात त्यो सोलुसन हामी के गर्यौं त त्यो सोलुसनमा हामीले के गर्यौं एसिड हाल्यौं बेस हाल्यौं तर पीएच मा बाबु खासै केही पनि फरक देखिएन भने त्यस्तो सोलुसनलाई हामी के भन्छौं त भने बफर सोलुसन भनेर भन्छौं ल है त्यस्तो सोलुसनलाई हामी के भन्छौं त भने बफर सोलुसन भन्छौं जसले चाहिँ के गर्छ त भने बाबु यसले चाहिँ पीएच के गर्दिँदो रहेछ त भने मेन्टेन गर्दो रहेछ व्हिच मेन्टेन constant pH its pH fairly constant ला रे constant pH राखिदिन्छ ला र constant even on addition of acid अथवा बेस ला रे बेस एड गर अथवा एसिड एड गर बाबु पीएच के हुँदो रहेछ त कन्स्ट्यान्ट हुँदो रहेछ बफर सोलुसनको लागि ल हेर त अब हामीले बफर सोलुसन पढ्यौं भने बाबु यहाँ हेर बफर दुई टाइपको हुन्छ एउटा हुन्छ एसिडिक बफर एउटा हुँदो रहेछ एसिडिक बफर अर्को हुन्छ बाबु बेसिक बफर एउटा हुँदो रहेछ एसिडिक बफर अर्को हुँदो रहेछ के त भने बेसिक बफर लाएर है त्यसो भए यो एसिडिक बफर भनेको कस्तो बफर हो बाबु यहाँ ध्यान देऊ हेर त एसिडिक बफर भनेको यो बफर सोलुसन विक एसिडबाट बन्छ बाबु विक एसिड प्लस साल्टबाट बनेको हुँदो रहेछ है पहिलो कुरा बुझ त कहिले कसैले तिमीलाई एसिडिक बफर भनेर सोध्यो भने बाबु यो कस्तो बफर रहेछ त भन्दाखेरि विक एसिडबाट बनेको हुँदो रहेछ र साल्ट पनिबाट बनेको हुँदो रहेछ त्यसो भए बाबु यो सल्ट कस्तो हो त भने यो सल्ट विक एसिड
प्लस स्ट्रङ बेसबाट बनेको सल्ट होला है। यो विक एसिड र स्ट्रङ बेसबाट बनेको साल्ट हो। अहिले म इक्जाम्पल देखाउँछु अनि त्यसपछि हामी के गर्छौं त भने मजासँग बुझ्छौं। लाएर अर्को छ बेसिक बफर। लाएर त बेसिक बफर भनेको कस्तो हो भने लाएर बेस बाबु के हुन सक्छ, बेस र साल्टबाट बनेको। लाएर बेस र के बाट बनेको रहेछ, साल्टबाट बनेको रहेछ। अर्थात् विक बेस प्लस साल्ट। साल्ट कस्तो हुन्छ त भन्ने बाबु यहाँ हेर, साल्ट भन्यो भने हेर विक बेस प्लस स्ट्रङ एसिडबाट बनेको रहेछ। लाएर है स्ट्रङ एसिडबाट के गरेको रहेछ त बनेको रहेछ। बेसिक बफर भनेर तिमीलाई कसैले सोध्यो भने के भन्नु पर्यो, विक बेस प्लस स्ट्रङ एसिडबाट बनेको रहेछ। यसलाई इक्जाम्पलको रूपमा हेरौँ त एसिडिक बफर। लाएर एसिडिक बफर फर इक्जाम्पल हामीलाई धेरै पटक सोधेको बाबुलाई हेर, यहाँ हेर एसिडिक बफर भन्ने बित्तिकै विक एसिड। बाबु यही नाम थाहा पाइराख, विक एसिड भनेको कस्तो एसिड हो बाबु, अर्गानिक एसिडहरूलाई हामी के भन्छौँ, विक एसिड। ध्यान देऊ है, अर्गानिक एसिड भन्ने बित्तिकै जस्तै मैले हाम्रो चलन चल्तीमा रहेको एसिडको नाम लिए CH3COH, जसलाई हामी इथानोइक एसिड पनि भन्छौँ। यहाँ हेर CH3COH। र बाबु सल्ट कस्तो हुनु पर्यो त, सल्ट हुनु पर्यो बाबु हेर विक एसिड र स्ट्रङ बेसले बनेको हो। विक एसिड र स्ट्रङ बेसले बनेको। स्ट्रङ बेस भन्ने बित्तिकै कस्तो हुनु पर्यो त भन्ने बाबु जस्तै हेर यानि बेस भन्ने बित्तिकै OH त आउनु पर्यो। लाएर त OH आउनु पर्यो। लाएर है स्ट्रङ बेस भन्ने बित्तिकै अब हेर स्ट्रङ बेस कति बेला आउन सक्छ, जस्तै NaOH KOH। लाएर KOH अर्को के छ त भने यहाँ हेर जस्तै अर्को तिमीले भन्न सक्छौ क्याल्सियम हाइड्रोक्साइड। यिनीहरू सबै के हुन् त भने स्ट्रङ बेसहरू हुन्। अब यहाँ हेर एसिड भन्ने बित्तिकै कस्तो एसिड जानिहाल्यो, CH3COOH। ल हेर है CH3COH। हामीलाई बाबु यो पनि थाहा छ एसिड र बेस मिलेर के बन्छ त साल्ट बन्छ भन्ने सबैलाई थाहा छ। लाएर है एसिड र बेस मिलेर के बन्छ, साल्ट बन्छ। लाएर अब हेर यो साल्ट कस्तो हुनु पर्यो, साल्ट हुनु पर्यो एसिड। लाएर है साल्ट हुनु पर्यो एसिड र बेसबाट बनेको हुनुपर्छ। र एसिड कस्तो हुनुपर्छ त, विक एसिड हुनुपर्छ। लाएर है विक एसिड हुनुपर्छ। हामीले यति मात्र बुझौँ बाबु। यहाँ हेर यो जुन यति मात्रै बुझ्न सक्छौ, यो H को ठाउँमा छ नि बाबु। लाएर है H को ठाउँमा जुन यो सल्ट हुन्छ, सल्ट CH3COONA। लाएर है यो चाहिँ बाबु के हो त भने यो विक एसिड र स्ट्रङ बेसबाट बनेको साल्ट। मैले एउटा इक्जाम्पल लिए, जस्तै हेर त यो NaOH। लाएर है NaOH मा बाबु यो बेस हो NaOH, यो एसिड हो CH3COOH। लाएर त यो बाबु विक एसिड स्ट्रङ बेस, विक एसिड स्ट्रङ बेसबाट बनेको साल्ट के रहेछ हेर त। यसबाट सल्ट बन्यो भने के बन्न सक्छ, यो प्लस पार्ट बाबु, यो माइनस पार्ट। लाएर है यो प्लस पार्ट, यो के रहेछ त भने माइनस पार्ट। यो बाबु यहाँ हेर यसलाई हामीले हेर्यौं भने यो CH3COO माइनस पार्ट र अर्को के हुन्छ त भने प्लस पार्ट। लाएर है हाइड्रोजन प्लस पार्ट। अब हेर त प्लस र माइनस पार्टले बाबु के गर्छ त भने कम्पाउन्ड बनाउँछ। प्लस र माइनस पार्टले कम्पाउन्ड बनाउँछ, यसैलाई हामी के भन्छौँ त साल्ट भन्छौँ। साल्ट कस्तो साल्ट बनेछ ल हेर त, Na र CH3COO मिलेर कस्तो साल्ट बन्यो, CH3COONA, जसलाई हामी यस्तो साल्ट भन्छौँ विक एसिड प्लस स्ट्रङ बेस वाला हामी के भन्छौँ त भने साल्ट भन्छौँ भनेर चाहिँ बुझ्नु पर्यो। लाएर है CH3COH प्लस CH3CONA, जसलाई हामी एसिडिक बफर भनेर भन्यौँ। जस्तै र अर्को म एसिडिक बफरको इक्जाम्पल दिन्छु। बेन्जिन वाला तिमीलाई एउटा इक्जाम्पल दियो। बेन्जिनमा यो COH अर्गानिक एसिड बाबु, विक एसिड। जति पनि अर्गानिक एसिड आउँछन् विक एसिड। अब हेर त अर्को बाबु कस्तो एसिड आउनु पर्छ त भने लाएर यसैको टाउकोमा, बेन्जिनको टाउकोमा के लेख्न सक्छौ, COONA। लाएर यो H को ठाउँमा के लेख्न सक्छौ, Na लेख्न सक्छौ। लाएर है
यो पनि बाबु के हो त भने जसलाई तिमीले यो भन्छौ यो एरोमेटिक एसिडहरू होला है एरोमेटिक एसिड। अर्को मैले जुन हामीलाई सोधेको एक्जाममा भनेको फर्स्ट वाला इक्जाम्पल मात्रै हो। त्यसपछि अर्को के छ त भने एसियन र बाबु के छ त भने एनएसियन लहेर एसियन र एनएसियन तिमीले यो इक्जाम्पलमा हेर्यौ भने यो पनि के हो त भने एसिडिक बफर हो। अर्को म इक्जाम्पल लेखाउँछु SCOH, दिस इज द फर्मिक एसिड। ल हेर यति बुझ यो एच को ठाउँमा के हुनु पर्यो एनए हुनु पर्यो। ल स्ट्रङ बेसको अगाडिको एलिमेन्ट स्ट्रङ बेसको अगाडिको एलिमेन्ट जस्तै KOH भनेर भन्यो भने के हुनु पर्यो NaOH भनेर भन्यो नि त स्ट्रङ बेस हो नि स्ट्रङ बेसको अगाडिको एलिमेन्ट यहाँ चाहिँ के हुनु पर्यो त भने यसको सल्टमा प्रेजेन्ट हुनु पर्यो। ल है सल्टमा के हुनु पर्यो त भने प्रेजेन्ट हुनु पर्यो। ल हेर अब हामीले के गर्न सक्छौं त भने मज्जासँग बुझ्न सक्छौं। अब त्यस्तै जस्तो अर्को छ तिमीलाई बेसिक बफर भनेर भन्यो भने जस्तै हेर बेसिक बफर पनि तिमीले सजिलैसँग भन्न सक्छौ। बेसिक बफर हामी एकैछिनमा पढ्छौं र मैले तिमीलाई पहिला pH अफ बफर सोलुसन निकाल्न सिकाउँछु। pH अफ अ बफर सोलुसन यहाँ हेर है ध्यान देऊ। हामीलाई बाबु pH अफ बफर सोलुसन भनेर भन्यो भने pH कसरी निकालिन्छ त भन्दाखेरि pKa प्लस लग बेस बाबु 10 सल्ट बाई हामी के गर्छौं त भने एसिड गर्छौं। ल हेर है सल्ट बाई एसिड बाबु हेर त ल हेर है इक्जाम्पलमा हेर त इक्जाम्पलमा भनेको चाहिँ के हो त भने जस्तै हामीले एउटा बफर सोलुसन लियौं बाबु। बफर सोलुसन कस्तो ल्याउँ त भर्खरै हामीले पढेको एसिड वाला हेरौँ है विक एसिड बाबु प्लस के लेखे त भन्दाखेरि WASP विक एसिड स्ट्रङ बेस वाला हामी के ल्याउँ त भने साल्ट ल्याउँ। ल हेर भर्खरै माथिको विक एसिड स्ट्रङ बेस वाला हामी के ल्याउँ त भने साल्ट हामी के ल्याउँ त भने ल्याउँ। जस्तै फर इक्जाम्पल हेर त विक एसिडमा CH3COH यतापट्टि के थियो त भन्दाखेरि CH3CONA। अब हेर यसको हामी के गर्छौं त भने pH निकाल्न जान्दैछौं। ल है pH निकाल्न खोज्दैछौं जहाँ चाहिँ pKa भनेको के हो त भने तिमीले अब यहाँ पढ्छौ pKa भनेको जस्तै माइनस लग KA। ल हेर है pKa भनेको चाहिँ के रहेछ माइनस लग KA। pH भनेको के गर्थ्यो पोटेन्शियल अफ हाइड्रोजन भनेको माइनस नेगेटिभ लगारिदम अफ H प्लस आयन कन्सन्ट्रेसन भनेर पढे जस्तै pKa भनेको माइनस नेगेटिभ लगारिदम अफ KA कन्सन्ट्रेसन। ल हेर है यसरी हामी के गर्छौं त भने यो निकाल्छौं। ल हेर जसलाई हामी के भन्छौं भन्दाखेरि अब जस्तै यो त pH अफ के हो त भन्दाखेरि एसिड जुन यो KA भनेको त हामी आयोनाइजेसन कन्स्टेन्ट अफ एसिड भनेर भन्छौं। यदि आयोनाइजेसन कन्स्टेन्ट अफ विक एसिड दिएको छ भने यसको हामी के निकाल्न सक्दो रहेछौं pH निकाल्न सक्दो रहेछौं। ध्यान देऊ म यो फर्मुला कसरी भयो त्यो कुरा बुझाउँछु अनि मजासँग बुझ्न सक्छौ। फर इक्जाम्पल हेर त मैले यही माथिको इक्जाम्पल लिएँ CH3COOH बाबु यसलाई मैले डिसोसिएट गराएँ यति बेला यहाँ हेर यसको डिसोसिएसन कन्स्टेन्ट भनेको के रहेछ त KA रहेछ। ल हेर है यो डिसोसिएसन हुँदाखेरि के हुन्छ CH3COO माइनस र बाबु के हुँदो रहेछ त भने H प्लस आयन कन्सन्ट्रेसन। ल हेर त्यस्तै जस्तै हेर CH3COONA। ल हेर है CH3COONA। अब यहाँ ध्यान देऊ CH3COO माइनस र प्लस म के गर्छु त भने Na प्लस गर्छु। यो किन त भन्दाखेरि बाबु यहाँ हेर हामीले बफर सोलुसन भनेको के भनेको थियौं त भने एउटा सोलुसनमा। ल हेर है यो के छ त भने सपोज हामीलाई कुनै सोलुसन दिएको छ त्यो सोलुसनमा हामीले के गर्यौं त भने एसिड हाल्यौं भने बाबु यहाँ हेर त एसिड हाल्यौं भने अथवा बेस हाल्यौं भने त्यसको pH मा कुनै फरक परेको छैन। त्यसको pH मा कुनै फरक परेको छैन भने त्यस्तो जुन सोलुसनलाई हामी के भन्छौं त भने बफर सोलुसन भनेर भन्छौं। त्यही भएर मैले यहाँ दुईटा सोलुसन लिएको छु। हेर त CH3COH भनेको हामीसँग एउटा एसिड छ अर्को के छ त भने एउटा सल्ट सोलुसन छ। ल हेर है सल्ट सोलुसन छ।
बाबु हेर त के कन्सन्ट्रेसनको जुन भ्यालु लेख्छौ नि बाबु यो भनेको जुन हामीले इक्विलिब्रियम कन्स्ट्यान्ट भने जस्तै के लेख्दाखेरि के गर्छौ ल हेर त के लेख्दाखेरि यहाँ हेर CH3COO माइनस र यो H प्लस र तलपट्टि बाबु के हुन्छ त भने CH3COOH हुन्छ ल हेर है CH3COOH हुन्छ। अब हामी यहाँ के गर्छौं हेर जुन यो CH3COO माइनस हामीले यो गर्यौं यो H प्लस र CH3COH गर्यौं ल हेर है यतिसम्म हामीले के छ त भने मजासँग हामी के गर्न सक्छौं यहाँबाट बाबु यो H प्लस निकाल त पहिला H प्लस भनेको के हुन सक्छ हेर त CH3COOH र हामी के गर्यौं Ka गर्यौं बाबु यतापट्टि हामी के गर्यौं त भने CH3COO माइनस भनेर हामीले के गर्छौं त भने राख्छौं ल हेर है CH3COO माइनस भनेर राख्छौं। अब यहाँ ध्यान देऊ यहाँ के कुरा ध्यान दिनु छ भने जस्तै हेर CH3COOH भनेर हामीले राख्यौं ल हेर है CH3COOH भनेर राख्यौं अनि यतापट्टि जुन छ हाम्रो यहाँ हेर Ka भनेको त यो थियो हेर त CH3COO माइनस र यो H प्लस आयन कन्सन्ट्रेसन र यो CH3COOH थियो। अब हेर यहाँबाट हामीले H प्लस को कन्सन्ट्रेसन हामी के गर्दैछौं त लेख्दैछौं ल हेर है H प्लस आयनको कन्सन्ट्रेसन कसरी लेख्दैछौं त भने यहाँ हेर यो भनेको बाबु Ka हो यो Ka नै हो CH3COOH भनेको बाबु के हो एसिड हो तलपट्टिको बाबु यो के हो CH3CO माइनस को कन्सन्ट्रेसनमा साल्ट को कन्सन्ट्रेसन राख्ने साल्ट को कन्सन्ट्रेसन यस सर ल हेर है हामी यहाँ के गर्छौं त भने सल्ट भनेर राख्छौं। अब यहाँ ध्यान देऊ त यहाँबाट हामी के गर्छौं pH निकाल्ने प्रयास गर्छौं ध्यान देऊ pH कसरी निकाल्न सक्छौं त भने माइनस नेगेटिभ लगारिदम थपेर दुवैतिर H प्लस आयन कन्सन्ट्रेसन यतापट्टि पनि माइनस लग Ka इन्टु एसिड डिवाइडेड बाई हामी के गर्छौं त भने सल्ट को कन्सन्ट्रेसन राख्छौं। यहाँ ध्यान देऊ माइनस नेगेटिभ लगारिदम बाबु यो 10 बेस के छ त भने Ka ल हेर 10 बेस के गरे त भने Ka भनेर राखे ल हेर अर्को बाबु के छ त भने यहाँ ध्यान देऊ यो एसिड को कन्सन्ट्रेसन को जब हामी कुरा गर्छौं नि माइनस ल हेर यो के हो त भन्दाखेरि log A इन्टु log B भनेको के हो log A प्लस log B यति त तिमीलाई थाहा होला ल हेर है यहाँ माइनस भएको हुनाले यहाँ पनि माइनस भयो log बाबु के भयो त भन्दाखेरि log बेस 10 के गरे त भने यहाँ एसिड गरे ल हेर अब तलपट्टि बाबु के छ त भने यहाँ हेर तलपट्टि जुन माइनस के छ त भन्दाखेरि log सल्ट ध्यान देऊ है यो फर्मुला डेरिभेसन गर्नुको रिजन छ बाबु माथिको फर्मुला हामीले बुझौं भनेर माइनस लग बेस 10 Ka माइनस लग बेस 10 एसिड र माथिपट्टि गयो भने लग बेस के थियो त भने साल्ट थियो ल है साल्ट थियो ल हेर त साल्ट किन प्लस भयो त भन्दाखेरि माइनस लाएर न माइनस बाबु के हुन्छ त भन्दाखेरि माथि जाँदाखेरि के हुन्छ त प्लसमा जान्छ ल हेर है माथि जाँदाखेरि के हुन्छ त लग को फर्मुलामा प्लस हुन्छ माइनस माइनस भएर प्लस भएको के यो तिमीलाई अब हेर हामीले के गरेको थियौ त भने माइनस लगले नै हामी के गरेको थियौ मल्टिप्लाई गरेको थियौ ल हेर है यो माथिको पार्टलाई तिमीले बाबु के मान्यौ त माथिकोलाई ए मान्यौ ल हेर है माथिकोलाई ए मान्यौ तलकोलाई बी मान्यौ भने यो के हुन्छ log A माइनस log B हुन्छ नि हजुर यस्तो बढी तु कहिले वेस्ट इन्डिज कुछ न अब यो हैन भने भोलि क्रिकेट छ आज नि क्रिकेट होला ल हेर log A माइनस log B हुन्छ बाबु यहाँबाट मैले यस्तै फर्मुला फर्मुला हुन्छ बाबु राखे नि हुन्छ नराखे नि हुन्छ है हजुर हेर त यहाँबाट तिमीले के गर्न सक्छौ हेर त यो log बेस 10 Ka भनेको के हो बाबु pKa ल हेर है माइनस नेगेटिभ लगारिदम H प्लस आयन भनेको के हो बाबु pH pKa ल हेर है
पिकेए भनेको लगाएर त यो लग बेस के हो त भन्दाखेरि साल्ट लगाएर लग साल्ट माइनस लग बेस के रहेछ त भने लग एसिड रहेछ बाबु। यहाँ हेर लग ए माइनस लग बी भनेको के थियो त A/B हो ए बाई बी भनेर राखेको छौँ। हेर पिकेए प्लस लग बाबु के छ त भने साल्ट छ र डिभाइडेड बाई हामी के गर्छौँ त भने एसिड गर्छौँ। यहाँबाट तिम्रो के निस्केको त भने पिएच निस्केको होला है। यहाँबाट हाम्रो के निस्केको त भने बाबु पिएच निस्केको। यहाँबाट तिमीले के गर्न सक्छौ बुझ्न सक्छौ होला है। एउटा क्वेशन गरौँ त गरिसकेपछि मजासँग बुझिन्छ। सर यो हिसाब गर्दाखेरि लग 10 र लग नेचुरलमा के फरक छ? हजुर बाबु हिसाब गर्दाखेरि के लग 10 र लग नेचुरलमा के फरक छ? लग 10 र लग नेचुरल भन्यो बाबु। हजुर लग बेस 10 भनेको जहिले पनि मलाई थाहा भए अनुसार मलाई हेर त्यति धेरै म्याथ त आउँदैन, तर त्यो म्याथ जुन मैले आफूले पढे अनुसार नेगेटिभ जुन लगारिदा जुन हामीले लग 10 भनेर राख्छौँ नि जुन चाहिँ युनिभर्सल हो भनेर भन्छ है। लग बेस 10 भनेको चाहिँ के हो त भने युनिभर्सल हो, जुन चाहिँ हामीले के गर्छौँ त भन्दाखेरि जुन सुरुमै यो लगको जुन यो लगारिदमको उसमा पढ्दाखेरि यसको बेस जहिले पनि के हुनुपर्छ त 10 बेसमा आधारित भएर के गरेको रहेछ त भने बनेको हो भनेर भन्छ है। अब मलाई खासै बाबु यो म्याथमेटिकल टर्म त्यति धेरै थाहा छैन, थाहा नभएको कुरा। अब फर्मुला थाहा छ लग ए र लग बी भनेको यो हो, यो लग ए डट बी भनेको यो हो, ए बाई बी भनेको यो हो, त्यति मात्र थाहा छ मलाई। फेरि केमिस्ट्रीको सोध्यो भने म केमिस्ट्रीको पुरै डिटेलमा भन्न सक्छु है। अब यहाँ ध्यान देऊ क्वेसन गर त pH अफ अ सोलुसन फाइन्ड having 0.1 molar CH3COH जसको चाहिँ के कति छ त 10 to the power minus 4 and गर पास्ट क्वेसन हो कसैले भन्न सक्छ? पहिला पहिला धरानमा यस्तो क्वेसन सोध्थ्यो, यहाँ ध्यान देऊ है। ल pH भनेको pKa प्लस लग साल्ट बाई एसिड ल है, साल्ट बाई एसिड। ध्यान देऊ त आन्सर 5 गरेपछि आउँछ बाबु, मलाई थाहा छैन। जस यसको एन्सर निकाल, तिमी आफै पनि गर्न सक्छौ। म यहाँ के राख्ने त्यति मात्रै भनिदिन्छु। पिकेए भनेको बाबुलाई हेर पिके भनेको हामीलाई के छ त भन्दाखेरि पी 10 to the power जुन यो पिएच हामी निकाल्दैछौँ पिके भनेको माइनस नेगेटिभ लगारिदम अफ के हो त भन्दाखेरि केए हो। यो भनेको लग साल्ट बाई साल्टको ठाउँमा हामीले कति राख्नु पर्यो बाबु भन्न सक्छ? 0.2 0.4 0.4 बाबु। हेर यो CH3CO को कन्सन्ट्रेसन हामीले मैले pH मा अलरेडी सिकाइसकेको छु है। मिक्सरको केसमा मैले दुईटाको मिक्सरको केसमा pH निकाल्दाखेरि H2SO4 दियो भने त्यो कन्सन्ट्रेसन H प्लस एउटाको दिएको हो, हामीले चाहिँ दुईटाको राख्नुपर्छ भनेर मैले अलरेडी सिकाइसकेको छु। हेर लग साल्टको ठाउँमा बाबु 0.2 को ठाउँमा हामीले 0.2 राख्दैनौँ इन्टु 2, किनभने यहाँ हेर हामीलाई जुन दिएको छ यहाँ हेर CH3CO माइनस हामीलाई राख्नुपर्ने के थियो त भने सल्टको कन्सन्ट्रेसन हो। सल्टको कन्सन्ट्रेसन भनेको यो हो, हेर डिभाइडेड बाई एसिडको कन्सन्ट्रेसन हामी कति राख्छौँ त भने यहाँ हेर 0.1। अब हेर माइनस लगको ठाउँमा माइनस लग 10 to the power minus 4 अनि त्यसपछि यतापट्टि लग यो जस्ताको तस्तै यहाँबाट तिमी फर्मुलाबाट निकाल्न सक्छौ। मैले जस्ट के गरेँ त भने तिमीलाई यहाँ सिकाइदिएको मात्र छु। है सर मोलारिटी अफ प्योर वाटर को हजुर बाबु मोलारिटी अफ प्योर वाटर भनेको कति दियो होला 55 point समथिङ कति आउँछ हेर त 55.55 हो 55.55 के गरी निकाल्यो सर? हजुर बाबु निकाल्यो के गरी? के गर्ने भनेको बाबु
1000 डिभाइडेड बाई 18 गर न, आइहाल्यो त क्वार्टरको केसमा। Yes, sir. मोलारिटी के हो? नम्बर अफ मोल्स डिजल्भ्स इन के त भन्दाखेरि 1000 ml अफ सोलुसन। per liter of water. त्यही त पर लिटर भनेको के त भन्दाखेरि त्यही 1000 ml भन्नु नि, पर लिटर त हो नि। बुझेँ सर। आज नेमको क्वेसन थियो सायद, पक्कै पनि तिमीहरूलाई त्यो। हो सर। Sir, log 0.4 के हो? हजुर बाबु 4.6 Log 0.4. एन्सर 4.6 आएको हो। बाबु मलाई ठ्याक्कै एन्सर थाहा छैन, क्वेसन थाहा थियो, क्वेसन गर है भनेर मैले यहाँ भ्यालु चाहिँ यो राख भनेर दिएको, गर आफै गर्दाखेरि आइहाल्छ है। नै 4.6 आयो भयो कि नै भनेर सोधे। ओके ओके ल है। अब हामीले चाहिँ यति चाहिँ बुझ्नु पर्यो बाबु, बफरबाट क्वेसनहरू यस्तो मात्रै सोध्दो रहेछ। हामीलाई बफर त्यस्तो खासै इम्पोर्टेन्ट छैन। हेर हामीले जुन जान्नु पर्ने भनेको के हो त भने बफरमा पिएच कसरी निकालिन्छ त्यो कुरा मात्रै हामीले के गर्ने हो त भने जान्ने होला है। माथिको सर एकचोटि फेरि भनिदिनु त, बत्ती गइहालेको थियो। बफर भनेको कमन आयन इफेक्टहरु जान्न पर्छ हुन्छ सर बफरमा। यस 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 बाबु, कमन आयन इफेक्ट जान्नु पर्यो। ल हेरे मैले अब यहाँ डिटेल पढाइन बाबु, जहाँ जहाँ इम्पोर्टेन्ट छ नि त्यो कुरा चाहिँ मैले डिटेल पढाउँछु। जस्तै तिमीलाई पिएचको डिटेल थियो, पिएच मैले सबै डिटेल पढाएँ। ल हेरे बफर बाबु के गरेँ त भने बफरको जुन पिएचको इक्वेसन कसरी आएको रहेछ, क्वेसन कसरी सोध्न सक्छ त्यो कुरा जान्नु पर्यो। जस्ट कमन आयन इफेक्ट बुझ्नु पर्यो के। अब इम्पोर्टेन्ट छ सोलुबिलिटी प्रोडक्ट। लाएर सर अलिकति क्याल्कुलेसन पर्सन भनिदिनु नि। के को बाबु? माथिको त्यहाँ हेर न, गर्न सकिहाल्छ नि, सक्दैन र। 10⁻⁻4 भनेको कति आयो? यो भनेको अगाडि 4 आउँछ, अनि लग 0.4 डिभाइडेड बाई 0.1 भनेको कति? Log 0.4 आयो। सर हजुरले कम्प्लिट लग 4 भनेको 0.6। अब पकाइ मैले के सुनेको छैन, मेरो घाँटी पनि एकदम यो भएको छ आज, त्यही भएर धेरै बोल्न सकेको छैन। नभए मैले तिमीलाई एकदम फ्लोका साथ पढाउँथेँ होला। भन त के सोध्दै थियो? Log 0.4 आयो। लग 0.4 डिभाइड 4 आएको बुझेन भनेको? Log 0.4 कसरी निकाल्नु? लग 0.4 निकाल्ने होइन के बाबु। यहाँ हेर न, यो तिमीले सिम्पल कसरी बुझ्न सक्छौ त भने जस्तै हेर, यो 0.4 तिमीलाई यति बेला भ्यालु दिएको हुन्छ, अथवा तिमीलाई यो जुन डिभाइडेड बाई के गर्छ त भने यो वाला काट्न सक्ने वाला तिमीलाई के गरेको हुन्छ त भने दिएको हुन्छ के। सर सिम्पली सर लग 0.4 माइनस लग 0.1 गर्दा हुन्छ नि सर। बाबु 0.4 भनेको कति हो? त्यस्तो छैन भने 4 into 10 to the power minus 1 हो। हो सर। हो सर हो। 1 भनेको कति हो? 10 to the power minus 1 हो। अब त यो 4 र 1 को भ्यालु त तिमीलाई थाहा छ नि। यदि सर कट्ने खाले छैन भने सर डिभाइड भनेको कट्ने माइनस खाले बाबु दिँदै दिन्न। कट्ने खाले कहाँ दिन्छ, नकट्ने खाले कहाँ दिन्छ त भने +2 को बोर्ड इक्जामहरुमा दिन्छ, इन्ट्रान्समा कट्ने खाले नै दिन्छ है। कट्ने खाले दिएन भने क्याल्कुलेटर गर्नुपर्छ, अथवा दिएन भने त्यसको भ्यालु तिमीलाई अलरेडी दिएकै हुनुपर्छ। यस सर भयो। गर है, गर, क्याल्कुलेसन त गर्न सकिहाल्छौ। अब हेर त म सोलुबिलिटी प्रोडक्ट अब ध्यान देऊ। लेखि सुरु गर्नुहुन्छ सर। हजुर बाबु, कम्प्लिट इनअर्ग्यानिक केमिस्ट्रिकल लेखि सुरु गर्नुहुन्छ हजुरले। मैले कम्प्लिट इनअर्ग्यानिक केमिस्ट्री अब तिमीहरूलाई अब आउने मन्डे ट्युसडेबाट सायद स्टार्ट गर्छ होला। अब हाम्रो जुन जति मेम्बर पुग्नु पर्ने त्यो पुग्यो भने मात्रै स्टार्ट गर्छौँ, नत्र त अब फेरि हामी गर्दैनौँ। त्यही भएर अब एउटा ग्रुप भयो भने पढाउन सजिलो हुन्छ कि। अब जस्तै फिजिकलको पनि ग्रुप भयो भने तिमीलाई सुरुदेखि नै जस्तो एकदम बेसिक कन्सेप्टबाट हामीलाई पढाउन सक्छौँ होइन। अब जस्तै अब हामीलाई पनि कस्तो हुन्छ भने यतिजना स्टुडेन्ट छ, अब यो स्टुडेन्ट जस्तै एउटा ग्रुप पुग्यो भने हामीलाई बेसिकबाट तिमीलाई पढाउन पनि मजा आउँछ कि, जुन हाम्रो टार्गेटेड पढ्छन् होला नि सर। हजुर हजुर बाबु, यहाँ भएको जतिले त पढ्छन् होला नि सर।
अब खोइ भन्न 30 जना छौँ। सकिँदैन बाबु, यहाँ भएको पनि कति जुन 100 को क्लास लिइराख्नु भएको छ, यहाँ कति फ्रीमा पनि पढ्नु भएको छ, 100 रुपियाँ पनि डेमो क्लास हेर्छु भन्ने हुनुहुन्छ यहाँ कतिजना। हो सर, त्यस्तै कुराहरू आउँछ, बिस्तारै गर्दै गर्नु नि त्यो। त्यो मैले अब त्यो केही भन्न सक्दिनँ है। अब तपाईँहरू डक्टर बन्नुहुने 100 रुपियाँको क्लास लिँदा त तपाईँहरू गर्नुहुन्छ, अब 500 1000 भन्यो भने त तपाईँहरू अब योभन्दा आफै पढे ठिक हुन्छ भन्न थाल्नुहुन्छ। त्यसो भएपछि अब जो पढ्ने छ उनीहरूले ग्रुप बनाऊ, ग्रुप पुग्यो भने पढाइदिन्छ। हाम्रो काम पढाउने हो हेर, तिमीहरूको काम पढ्ने हो, त्यही हो हेर है। पहिला ग्रुप भन्नु पर्यो। अब यहाँ भएको सबै पढ्छ पढ्दैन भन्ने होइन, सकभर आफ्नो साथीहरूलाई भन, कोही पढ्न इन्ट्रेस्टेड छौ भने बेसिकबाट पढाउँछु। अब पढाउनलाई चाहिँ त्यस कोही इन्ट्रेस्टेड छौ भने त्यस्तो चाहिँ तिमीहरूलाई होल केमिस्ट्रीकै हामी प्याकेज ल्याउँछौँ। ग्रुप पुग्नु पर्यो कि, नत्र बिचैमा छाडेर हुँदैन बाबु। किनभने अब तिमीहरूसँग पैसा लिन्छ, पैसा लिइसकेपछि त हामीले पनि पुरै कम्प्लिट दिनु पर्यो नि त, त्यो हो सर। त्यही त सर, 40 लाख बचाउनलाई सर 500 को लोभ गरेर हुन्छ। एकजनाले तिर्छ, यहीँ 100 रुपियाँ त नतिर्ने, यहाँ कति छौ अब तिमी आफै बुझ, को छौ को छैनौ भन्ने कुरा। 100 रुपियाँ पनि नतिर्ने छ नि यहाँ। हजुर, यहाँ हुनुहुन्छ है 100 रुपियाँ नतिर्ने पनि, डेमो हेर्छु भन्ने पनि हुनुहुन्छ। उहाँहरूलाई चाहिँ हामीले रिप्लाई पनि दिएको थियौँ, जसले ऊ गर्दैन 100 रुपियाँको त्यो पहिला 2टा क्लास हेर्छु रे अनि त्यसपछि मात्र पढ्छु भन्ने पनि हुनुहुन्थ्यो कि। फेरि 10,000 तिरेर अर्को ठाउँमा भनेर कहाँ हुन्छ सर, पढ्नेले त पढ्न पर्यो नि त। 100 रुपियाँमा तपाईँहरूले अब जस्तो यस्तो क्वालिटी चाहिँ तपाईँहरूले बिरलै पाउनुहुन्छ जस्तो लाग्छ। तिमीहरूले यसको लागि अमृत सर अथवा सेन्चुरी टिमलाई सबैलाई धन्यवाद दिनै पर्छ कि। यति उसमा तिमीहरूले त 100 रुपियाँ पक्कै पनि उठाइसक्यो जस्तो लाग्छ पढेर है। त्योभन्दा बढी नै छ। 100 रुपियाँमा त बाबु यो एक प्लेट चिकन मोमो पनि आउँदैन आजकल हेर है। मेरो त यता 120 छ। अब यहाँ हेर छोडिदेऊ, अब त्यो कुरा छाडिदेऊ। सोलुबिलिटी प्रोडक्ट पढ्नु आजको लागि, अनि भोलि चाहिँ केमिकल इक्विलिब्रियम सकाइदिन्छु, त्यसपछि चाहिँ अनि पढ्ने कुरा सकियो यहाँ है मेरो तर्फबाट है। अहिले जुन उसमा पढाउनु पर्ने यहाँ ध्यान देऊ। सोलुबिलिटी प्रोडक्ट बाबु जस्तै यहाँ हेर, हामीले के गर्छौँ त भने हाइली सोलुबल सल्ट भन्ने देखेको छौँ एउटा, यति कुरा गर्नुपर्छ। ल हेर, हाइली सोलुबल सल्ट। अर्को के छ त भने इनसोलुबल सल्ट भन्ने सुनेको होला इनअर्ग्यानिक केमिस्ट्रीतिर। यहाँ ध्यान देऊ, हाइली सोलुबल सल्ट कस्तोलाई भन्छ, इनसोलुबल सल्ट कस्तोलाई भन्छ, त्यो कुरा बुझिराखौँ हेर बाबु। कहिले पनि तिमीलाई दियो भने जस्तै हेर नाइट्रेटको सल्टहरूलाई रे, जुनसुकै नाइट्रेट, ल हेर नाइट्रेटको सल्टहरू सबै के हुन् त भने बाबु सोलुबल हुन्, सोलुबल हुन्। ल हेर सोलुबल हुन्। त्यस्तै जस्तो हेर त सोडियमको सल्टहरू, पोटासियमको सल्टहरू, यो एमोनियमका सल्टहरू, अर्को के छ त भन्दाखेरि एमोनियाको सल्टहरू, अनि त्यसपछि रुबिडियम, सिजियम, यस्तो टाइपको सल्टहरू दियो भने बाबु यिनीहरू पनि के हुन् त भने सोलुबल सल्टहरू हुन्। अब हेर है सोलुबल सल्टहरू हुन्। अब यसको कसरी थाहा पाइन्छ त भने सोलुबिलिटीबाट हामी के गर्छौँ त भने चेक गर्छौँ। जस्तै हेर त इनसोलुबल सल्ट भनेर भन्यो भने इनअर्ग्यानिक केमिस्ट्रीमा लाएर है, इनअर्ग्यानिक केमिस्ट्रीमा एजी जस्तै एजीसिएल, अनि हेर अर्को के छ त भने एजीबिआर हुन सक्छ, अनि त्यसपछि जिङ्कको केसमा गर्यो भने जिङ्क, ल हेर जेडएनएस, एजीआई, अनि त्यसपछि के छ त भने पिबिएसओ4, यस्तो टाइपको सल्टहरूलाई हामी के भन्छौँ त भने इनसोलुबल सल्ट भनेर भन्छौँ। ल हेर इनसोलुबल सल्ट हजुर बाबु प्रिसिपिटेसन वाला सर। ल यहाँ ध्यान देऊ है, इनसोलुबल साल्ट भन्छ। अब किन यो इनसोलुबल साल्ट भन्छौँ, किन भन्दैनौँ भन्ने कुरा यहाँ डिफ्रेन्ट फ्याक्टरहरूले के गर्छ त भने थाहा हुने गर्छ। अहिलेलाई चाहिँ मैले तिमीलाई कुरा के मात्रै गर्न खोजेको हो भने यो एजीसिएल, एजीबिआर, जेडएनएस यस्तो टाइपको जुन सल्टहरू देख्यौ नि बाबु, यसलाई फिजिकल केमिस्ट्रीमा हामी के भन्छौँ त भने फिजिकल केमिस्ट्रीमा स्पेरिङली सोलुबल भनेर भन्छौँ। ल है स्पेरिङली सोलुबल भनेर भन्छौँ। अर्थात् फिजिकल केमिस्ट्रीमा हामी यिनीहरूलाई के भन्दो रहेछौँ, स्पेरिङली सोलुबल भनेर भन्दो रहेछौँ। ल हेर
स्पेरिङली सोलुबल सल्ट भनेर भन्दो रहेछौँ। ध्यान देऊ त, कस्तो सल्टलाई सोलुबल, कस्तो सल्टलाई इन्सोलुबल, र त्यही इन्सोलुबल सल्टलाई फिजिकल केमिस्ट्रीमा के भन्दो रहेछौँ भन्ने कुरा मैले यहाँ भने। र यही स्पेरिङली सोलुबल सल्टको हामी के गर्छौँ त भने बाबु सोलुबिलिटी प्रोडक्टको कुरा गर्छौँ ल हेर है। सोलुबिलिटी प्रोडक्टको हामी के गर्छौँ त कुरा गर्छौँ। अब यही कुरा हामी जसलाई केएसपी भनेर रिप्रेजेन्ट गर्छौँ। केएसपी भनेको बाबु के हो त भने अहिले यहाँ म भन्छु, यो जुन हामीले यो एसपी भनेको बाबु के हो, सोलुबिलिटी प्रोडक्ट होला है। एसपी भनेको बाबु के रहेछ त भने सोलुबिलिटी प्रोडक्ट रहेछ भन्ने कुरा हामीले के गर्नु पर्यो, पहिलो कुरा यहाँ बुझ्नु पर्यो। र जहाँ तिमीले जुन केएसपी भनेर पढ्छौ ल हेर, जो एउटा कन्स्ट्यान्ट हो जसलाई हामी के भन्यौ त भने सोलुबिलिटी प्रोडक्ट कन्स्ट्यान्ट भनेर हामी भन्छौँ। र यही कुरालाई म तल देखाउँदैछु ल हेर। कुनै पनि बाबु एउटा एबी भन्ने सोलिड जस्तो के रहेछ त भने एउटा कम्पाउन्ड छ। यहाँ ध्यान देऊ, सोलिड जस्तो एउटा कम्पाउन्ड छ बाबु। यो कस्तो हो त भने यो इलेक्ट्रोलाइटिक कम्पाउन्ड हो है। यो इलेक्ट्रोलाइटमा छुट्टिन सक्ने कम्पाउन्ड होला हेर। यो बाबु यो भयो भने पहिला यो सोलिडलाई हामी के गर्छौँ त भने अक्वायस स्टेटमा यो के भयो त भन्दाखेरि एबी यो के भयो त चेन्ज भयो ला हेर, चेन्ज भयो ला हेर त। यसलाई हामीले के गर्यौं त भने जस्तै सोलुबिलिटीको कुरा गर्यो भने त वाटरमा हामी राख्छौँ ला हेर। यो बाबु यो जुन अक्वायस स्टेटमा चेन्ज भयो अर्थात् अब यसले आयोन दिन सक्छ भन्ने कुरा जानिराख ला है। जुन यो एबी सोलिडबाट अक्वायसमा चेन्ज हुन सक्छ नि बाबु ला हेर, यसलाई हामी भन्छौँ स्पेरिङली सोलुबल भनेर ला है। स्पेरिङली सोलुबल भनेर भन्छौँ। अब यहाँ हेर त, यही एबी बाबु ए प्लस र अर्को के छ त भने बी माइनसमा चेन्ज भयो ल हेर त। ए प्लस र के भयो त भने बी माइनसमा चेन्ज भयो ल हेर। यसैलाई अब हामी सिम्पली के लेख्यौं त भने एबी बाबु यो सोलिड थियो, यसले के दिन सक्यो त भने ए प्लस र बी माइनस के गर्न सक्दो रहेछ त दिन सक्दो रहेछ, अर्थात् अक्वायस स्टेटमा ल हेर। भने यो हामी यसैको अब के गर्छौं त भने सोलुबिलिटी प्रोडक्ट भन्ने निकाल्छौं। एकैछिन ध्यान देऊ, यसको लागि हामी के निकालौं त, के निकाल्दाखेरि हामी के गर्छौं कन्स्ट्यान्ट, यो यसको लागि इक्विलिब्रियम कन्स्ट्यान्टको कुरा गर्ने लाएर के भनेको बाबु के हो त भने ए प्लस र बी माइनस हो। र अर्को के छ त भने यहाँ हेर एबी छ तलपट्टि, यो चाहिँ बाबु के हो त भने सोलिड होला है, सोलिड हो। र मैले यो के इन्टु एबी र अर्को के छ त भने ए प्लस र बी माइनस गर्छु। यहाँ हेर त, इक्विलिब्रियम कन्स्ट्यान्ट भनेको के हो त भने प्रोडक्ट बाई के हो त भने रियाक्टेन्ट होला है, रियाक्टेन्ट हो। र बाबु यो जहिले पनि यो ब्राकेट भित्र जुन यो एबी भनेर दियो र यो जस्तै कुनै यो सोलिड नेचरको छ भने यसको बाबु यति बेला एक्टिभ मास भन्ने हामी भोलि पढ्छौँ। एक्टिभ मास भन्ने यसको 1 हुन्छ ला है, 1 हुन्छ। अथवा तिमीले यसलाई यति मात्रै पनि भन्न सक्छौ के इन्टु एबी यसलाई हामी के भन्छौँ त भने केएसपी, दिस इज द सोलुबिलिटी प्रोडक्ट। ला हेर त, यो ए प्लस रहेछ बाबु, यो के रहेछ त भने बी माइनस रहेछ ला है। यो के रहेछ त भने ए प्लस र बी माइनस रहेछ। हेर त, यो बाबु के रहेछ, सोलुबिलिटी प्रोडक्ट भनेको ए प्लस र बी माइनस कन्सन्ट्रेसनको के रहेछ, के रहेछ लाएर प्रोडक्ट रहेछ लाएर है। यो बाबु कस्तो सोलुसनमा हो त भने स्याचुरेटेड सोलुसनको जब हामी कुरा गर्छौं, अहिले म पढाउँछु, स्याचुरेटेड सोलुसनमा हामी के गर्न सक्छौं त यसलाई भन्न सक्छौं। र अब बाबु सोलुबिलिटी भन्ने कुरा यहाँ हेर, जहिले पनि सोलुबिलिटी भन्ने तिमीलाई दिएको हुन्छ, एकैछिन हेर त, सोलुबिलिटी भनेको के हो यो कुरा पनि बुझिराख। सोलुबिलिटी भनेको अमाउन्ट अफ solute present in (100g) solution in a saturated state at a given temperature ला है, टेम्परेचर। बाबु सोलुबिलिटी को युनिट को हामी कुरा गर्यौं भने यहाँ हेर सोल्युट ला हेर,
सोल्युटको कुरा जब हामी गर्छौँ ल हेर त यो कुन त भन्दाखेरि जस्तै हेर अमाउन्ट अफ सोलिड प्रेजेन्ट इन 100 ग्राम अफ सोल्युसन इन अ स्याचुरेटेड स्टेट एट गिवन टेम्परेचर ल हेर यसलाई हामीले के गर्न सक्छौँ त भने यो सोल्युबिलिटीको युनिट ग्राम पर लिटरमा हुन सक्छ बाबु अर्को के हुन सक्छ त भन्दाखेरि मोल पर लिटरमा हुन सक्छ जहिले पनि बाबु सोल्युबिलिटीको युनिट हामी के गर्छौँ त भने मोल पर लिटरमा हामी के गर्छौँ त रिप्रेजेन्ट गर्छौँ है मोल के त भन्दाखेरि पर लिटरमा हामी के गर्छौँ त भने रिप्रेजेन्ट गर्छौँ हेर अब यति बुझिसकेपछि म सोल्युबिलिटी प्रोडक्ट निकाल्न सिकाउँछु यहाँ हेर सोल्युबिलिटी प्रोडक्ट भनेको सिम्पली बुझ हेर एकदम छोटो तरिकाले जस्तै हेर त यदि एबी टाइपको सल्ट छ जस्तै फर इक्जाम्पल एजीसीएल एजीबीआर टाइपको सल्ट छ भने ल हेर है यो बाबु एबी केमा डिसोसिएट हुन्छ ए प्लस र बी माइनसमा डिसोसिएट हुन्छ ल है ए प्लस र बी माइनसमा डिसोसिएट हुन्छ फर इक्जाम्पल बाबु यसको सोल्युबिलिटी यास मानेको थियो भने यो यास भनेर मानेको थियो भने ध्यान देऊ त यो कसरी अब यो डिसोसिएट हुन सक्छ जस्तै हेर यो यास त कम्प्लिटली लगाएर त यो जुन यसको सोल्युबिलिटी यो यासमा डिसोसिएट हुने हो यो पनि के हुने हो त भने यासमा डिसोसिएट हुने होला है यासमा डिसोसिएट हुने अर्थात यो जुन यो यास यसको सोल्युबिलिटी रहेछ यो पनि के रहेछ त भने यास सोल्युबिलिटी रहेछ के एसपी जब निकाल्छौं नि के एसपी भनेको के भनेको थियो ल हेर त यो भनेको हामीले के गरेको थियौ यसको र यसको मल्टिप्लाई भनेको थियौ नि ए प्लस र अर्को के गरेको थियौ बी माइनस को मल्टिप्लाई भनेको थियौ यास इन्टु यास गर्दाखेरि बाबु के आको त भने यास स्क्वायर आको ल हेर है अर्को हेर AB2 टाइप अथवा A2B जस्तै हेर PbCl2 अनि अर्को के छ त भने Ag2CrO4 यस्तो टाइपको सल्टहरु आयो भने जस्तै हेर त यो बाबु AB2 बाबु सोल्युबिलिटी भनेको यति बुझ सोल्युबिलिटी भनेर यो यास भनेको के हो त भने कन्सन्ट्रेसन हो भन्ने बुझ है क्वेशन सल्भ गर्न सकिहाल्छ याद गर्नु यो डिसोसिएट भयो भने के भन्न सक्छ A प्लस र बाबु 2B माइनस लाई है A प्लस र बाबु के भन्न सक्छौ त 2B माइनस भनेर भन्न सक्छौ हेर बाबु यसको कन्सन्ट्रेसन यास थियो भने यसको कन्सन्ट्रेसन के थियो त भने यास थियो भने यसको कन्सन्ट्रेसन कति हुने भयो 2 यास हुने भयो ल है किनभने कन्सन्ट्रेसन त सेम थियो ल र यो जुन डिसोसिएट हुँदाखेरि AB2 डिसोसिएट हुँदाखेरि टोटल बाबु यहाँ हेर है टोटल हेर त यसको कन्सन्ट्रेसन यास र यसको बाबु के हुन्छ त भने 2 यास हुन्छ ल हेर के यास पी भनेको बाबु के रहेछ त भने यास इन्टु 2 यास ल हेर 2 यास के त भन्दाखेरि यसको स्क्वायर हुन्छ ल हेर कसरी म देखाउँछु ल हेर हेर त यसको के निकाल्छौ नि माथिको जस्तै हेर न के ए निकाल्दाखेरि ए प्लस र यो के गर्छौ बी को के गर्छौ त भने 2 अनि डिवाइडेड बाइ के गर्छौ त भने यो AB2 लेख्छौ ल हेर यसको कन्सन्ट्रेसन बाबु यास थियो भने बी को कन्सन्ट्रेसन के हुन्छ त 2 यास हुन्छ ल हेर है के इन्टु AB2 बराबर यास इन्टु 2 यास गर्छौ यहाँ हेर त यो भनेको चाहिँ ल हेर यसको कन्सन्ट्रेसनको जब हामी कुरा गर्यौं यसलाई हामी भन्छौं के यास पी यो यास इन्टु यसको अब मैले कुरा गर्दाखेरि टोटल आउँछ 4s क्यूब बाबु यसरी गर्दाखेरि एकदमै लामो हुन्छ म तिमीलाई जस्ट म के मात्र सिकाउँछु भने छोटकरीमा सिकाउँछु यहाँ है AB2 भनेर आयो ल बाबु यसको सोल्युबिलिटी प्रोडक्ट लेख भनेर तिमीलाई कसैले सोध्यो भने यहाँ हेर यसको सोल्युबिलिटी तिमीले के मान्यौ त भन्दाखेरि टोटलको तिमीले ल हेर यसको बाबु के मान्यो त भन्दाखेरि यास मान ल है यसको लागि ए को लागि यास मान्यो भने यसको लागि बाबु के भयो बी त दुईवटा छ नि दुईवटा छ भने के गर त भन्दाखेरि 2 यास लेख ल हेर है 2 यास लेख ल हेर यसको सोल्युबिलिटी यास लेख यसको सोल्युबिलिटी के लेख त भन्दाखेरि 2 यास लेख अब हेर त तिमीले यसको सोल्युबिलिटी लेख्दाखेरि के गर्छौ भने हेर ए को अगाडि जति छ बाबु ल हेर त्यसको पावर लेख्ने गर सोल्युबिलिटी प्रोडक्ट लेख्दा ध्यान देऊ त AB2 भनेर भनेला हेर है ए को पावरमा बाबु के छ 1 छ बी को पावरमा बाबु के छ 2 छ ल हेर अब यसको सोल्युबिलिटी कसरी लेख्ने यसको यास मान्यो भने यो दुईवटा छ भनेपछि यसको लागि 2 यास लेख ल हेर यसको लागि यास यसको लागि बाबु के भयो त 2 यास डाइरेक्ट मल्टिप्लाई गर्देऊ त
s into 2s स्क्वायर भनेको कति आयो 4s क्यूब त्यसो भए बाबु AB3 को कति हुनु पर्यो ल मलाई भन त बुझेको छौ भने 9s क्यूब सर 9s क्यूब होला र बाबु हुँदैन त्यो 27 यसको बाबु यास मान भन्यो भने यसको कति हुने भयो सोल्युबिलिटी 27s क्यूब डिस्टर्बेन्स आयो सरी हो ल हेर यसको बाबु यसको a को माथि के छ a को अगाडि 1 छ भनेपछि 1 b को माथि के छ बाबु b को यो जुन छ ल हेर त यो b3 छ भने ल हेर यसको तल जति छ नि यसको तल जति छ त्यसैको पावर लेख के b को तल जति छ बाबु त्यसैको पावर लेख a को लागि s थियो भने b को लागि के गर त हेर त b भनेको 3s थियो 3s को क्यूब गर्दाखेरि कति भयो 27 a to b3 को भन त सोल्युबिलिटी प्रोडक्ट 27 ना 108s5 108s5 105 सर हो अरे 100 के छ त भन्ने बाबु यहाँ हेर 108s5 ल हेर यसको सोल्युबिलिटी लेख्दाखेरि a को लागि तिमीले के मान्यो त भने s मान्यो ल हेर a को लागि बाबु s मान्यो यहाँ कतिवटा s छ दुईवटा s 2s भयो यसको लागि 3s अब हामी यसको पावर लेख्ने हो के a को तल 2 छ भने बाबु माथि लेख b को तल 3 छ भने माथि लेख a को लागि कति निकालेको छौ 2s निकालेको छौ 2s को स्क्वायर b को लागि कति निकालेको छौ 3s क्यूब 108s5 आउँछ यसरी गर्दा है हेर यति बुझ्यो होला जस्तो लाग्छ मलाई जहाँसम्म यस सर सर एबी टाइपको त्यो फर्मुला देखाइदिनु न हजुर बाबु एबी टाइपको एबी टाइप फर्मुला स्लाइड ल हेर स्लाइडमा देखाइदिन्छु न त्यो आजको लागि हामी लास्टतिर आइसकेको छौँ आयोनिक प्रोडक्टबाट बाबु यति लेख्न सिकाउँछ है तिमीलाई धेरै गाह्रो सोध्दैन कि त pH निकाल्न सोध्छ कि सोल्युबिलिटी प्रोडक्ट निकाल्न त्यति हो जान्ने लाग्यो है सोल्युबिलिटी प्रोडक्ट निकाल्न सिकाउँछ अब यहाँ ध्यान देऊ त हामीले चाहिँ के बुझ पर्यो त भने बाबु ल हेर जब आयोनिक प्रोडक्ट भनेको के हो बाबु ल हेर है आयोनिक प्रोडक्ट भनेको पनि के हो बाबु जस्तै कुनै यो दियो भने एबी भनेर भन्यो भने ल हेर है एबी भनेको के हो त भने यसको आयन केमा छुट्टिन सक्छ ए प्लस र बी माइनसमा छुट्टिन सक्छ ल हेर यो आयोनिक प्रोडक्ट र बाबु ल हेर है आयोनिक प्रोडक्ट भनेको जहिले पनि हामी के गर्छौं रुम टेम्परेचरमा कुरा गर्छौं ल हेर है रुम टेम्परेचरमा कुरा गर्छौं यो आयोनिक प्रोडक्ट र बाबु सोल्युबिलिटी प्रोडक्ट बराबर भयो भने सोलुसन कस्तो हुन्छ त स्याचुरेटेड सोलुसन स्याचुरेटेड हुन्छ ल हेर है र अर्को छ आयोनिक प्रोडक्ट बाबु यहाँ हेर त आयोनिक प्रोडक्ट र सोल्युबिलिटी प्रोडक्ट बराबर भयो भने सोलुसन स्याचुरेटेड त्यसो भए मलाई भन के त भन्दाखेरि जस्तै हेर त आयोनिक प्रोडक्ट तिम्रो सोल्युबिलिटी प्रोडक्ट भन्दा बढी भयो भने बाबु के हुन्छ त भने प्रेसिपिटेसन अकर्स भनेर भन्छ के प्रेसिपिटेशन्स अकर्स भनेर भन्छ अहिलेलाई चाहिँ यति मात्रै बुझे हुन्छ प्रेसिपिटेशन्स अकर तर आयोनिक प्रोडक्ट बाबु के भयो त भन्दाखेरि लेस देन भयो सोल्युबिलिटी प्रोडक्ट भन्दाखेरि सोलुसन कस्तो हुन्छ अरे त भन्दाखेरि अनस्याचुरेटेड यो त सानै क्लासमा पढेको कुरा हो ल हेर अब मैलेलाई चाहिँ यति मात्रै तिमीलाई यहाँ बुझाउने हो यहाँ ध्यान देऊ अब हामीले क्वेशन गरौँ बाबु क्वेशन गर्यो भने एउटा क्वेशन गरौँ अनि बुझिहाल्छौँ ल हेर है जस्तै तिमीलाई सोल्युबिलिटी प्रोडक्ट भनेर निकाल्न दियो ल हेर है क्वेशन छ ल हेर क्वेशन लेख त एउटा
तिमीले के गर्न सक्छौ त बुझिहाल्न सक्छौ होला है। जस्तै हेर एउटा क्वेसन लेखौँ if a solubility of AB2 is 0.013 मोलार रहेछ भने हेर यसको सोल्युबिलिटी प्रोडक्ट निकाल त फाइन्ड KSP निकाल्न सक्छौ बाबु? हजुर सर। सर 4s क्यूब गर्ने s को भ्यालु देख। ल हेर है सोल्युबिलिटी दिएको छ बाबु, सोल्युबिलिटी दिएको छ भने हामी के गर्ने डाइरेक्ट 4s क्यूब 52 into 10 to the power 4 सर। ल हेर है अब गर्न सकिहाल्छ है, तिमीले सक्छ हो? हैन 4 गर्नुपर्छ। AB2 दिएको सकिन्छ छ। सर। ल हेर यसको लागि सोल्युबिलिटी s मान्यौ भने यसको लागि कति हुने भयो 2s हुने भयो भनेपछि ल हेर त s को पावर 1 2s को पावर 2 भनेको कति भयो 4s क्यूब। s भनेको कति दिएको छ 0.0113 को क्यूब 13 to 10 to the power minus 9 30 to 10 to the power minus 4 गर्न अब गर्न सक्छ है बाबु, गर्न सक्छौ होला सायद। अब यसमा अर्को क्वेसन कस्तो आउँछ त भने बाबु कमन आयन वाला आउँछ। कमन आयन आयो भने हामी के गर्छौं त भने कमन आयनको कन्सन्ट्रेसन हालेर गर्ने हो है। दुई एड गर्न पर्छ। हजुर हजुर दुईटैको एड गर्न पर्छ कमन आयन। ओहो कमन आयन हाल्यो भने हामी के गर्छौं त भने दुईटैको हामी के गर्छौं त भने एड गर्छौं। तर कसमा कुन राखिन्छ त भने जस्तै यहाँ हेरे अब कुनमा कस्तो खाले कसको कन्सन्ट्रेसन राख्ने त्यो कुराको हामी कुरा गर्छौं के। जस्तै हेर न एउटा क्वेशन गर त म गरेर देखाइदिन्छु अनि त्यसपछि तिमीले बुझिहाल्छौ। ल हेर यो क्वेशन मैले होमवर्क दिएँ, होमवर्क तिमीले भोलि हामी केमिकल इक्विलिब्रियममा गरौँला है। ल फाइन्ड द सोल्युबिलिटी अफ PaSO4 जसको KSP छ बाबु 10 to the power minus 4। यसलाई यसको सोल्युबिलिटी निकाल। फर्स्टमा इन वाटरमा निकाल, इन वाटरमा निकाल। अर्को बाबु के छ त भने अर्को छ 0.2 मोलार ब्यारियम नाइट्रेट सोलुसनमा निकाला। यति दुईटा हिसाब बुझ्यौ भने सोल्युबिलिटी प्रोडक्ट बुझ्यौ ल। अरे यसको लागि तिमीलाई होमवर्क भोलि हामी केमिकल इक्विलिब्रियम पढ्नु भन्दा अगाडि यो क्वेशन गरेर केमिकल इक्विलिब्रियम पढ्छौं। ल एक फेरि अझै पढ्छौ कि पढ्दैनौ? यहाँ इलेक्ट्रोकेमिस्ट्री पनि सुरु गराइदिनु पर्यो भन्ने सोचिरहेको थिएँ। अहिले भयो अब अहिले सर पढौँ सर पढौँ। इलेक्ट्रोकेमिस्ट्री सर भोलि सुरु गर्नु होला नि। फेरि अर्को विकबाट नेम टप गर्न थाल्यो भने फेरि बर्बाद गरौँला। त्यही भने भयो। ठिक छ मेन कुरा तिमीहरूलाई हेर सुन सबैजनालाई सुन है। मैले अर्को मैले ग्रुप बनाउँदै छु हैन। त्यो ग्रुपमा चाहिँ म त्यो जुन मैले लर्निफाई एप मैले गरेको थिएँ नि त्यो लर्निफाई एपमा चाहिँ मैले तिमीहरूलाई धेरै टाइम त दिन्न 4-5 दिनको लागि चाहिँ तिमीलाई रेकर्डिङ उपलब्ध गराउँछु हैन। अहिले चाहिँ मैले कुनै पनि क्लासको रेकर्डिङ गराएको छैन र तर त्यो ग्रुप त्यो अर्कोमा चाहिँ रेकर्डिङमा 2-3 दिनलाई तिमीलाई रिभिजन गर्नको लागि चाहिँ रेकर्डिङ उपलब्ध गराउँछु। फेरि त्यो त्यसमा के छ भने नि रेकर्डिङ न डाउनलोड गर्न मिल्छ, तिमीहरूले हेर्नै पर्छ के रिभिजन गर्नको लागि, बुझ्यौ नि? हो ओके त्यो सर। जुन कुरा छुटेको छ त्यसमा तिमीहरूले हेरिहाल्नु।
अनि मेबी पछि पोसिबल भएछ भने हामीले अर्को ग्रुपसँगै पछि चाहिँ फेरि अन्तिमतिर एक्जाम भन्दा अगाडि क्वाड गराउँछौँ हैन त्यो सबै रिभिजन गराउने गरी क्वाड गराउँछौँ जम्मै त्यो क्वाड चाहिँ तिमीहरूले लिनु होला अनि है एफ नाम के छ सर म अरे रेकर्डिङ के को प्रोवाइड हुन्छ भन्नुभएको रेकर्डिङ म्याटको हैन यो फिजिकल केमिस्ट्रीकै सर कसरी जोइन यही अहिले भइरहेको फिजिकल केमिस्ट्रीको हो यसको हुन्छ तर तिमीहरूलाई 2-3 दिनको लागि मात्र हुन्छ तर अब पढाइ हुने कि अब पढाइ पहिले पढाइ भइसकेको पनि प्रोवाइड हुन्छ त्यो पनि हुन्छ किनकि हाम्रो जुन नेक्स्ट क्लास छ नि त्यो नेक्स्ट क्लासमा हामीले सुरुदेखि रेकर्डिङ गरेर त्यसलाई सिस्टमेटिक तरिकाले चाहिँ एपमा राखिरहेछौँ के अनि त्यो भनेको अब फेरि के छ भने अर्को स्टुडेन्टहरूले चाहिँ त्यसको लागि 500 पे गरेको छ हैन र तिमीहरूले 100 पे गरेको छ अब तिमीहरूलाई चाहिँ अपर्च्युनिटी त हामीले दिया नै हो कि अब जोइन गरेर आऊ पढ भनेर हैन फेरि पनि कहिले काहीँ के भएको छ भने अब हाम्रो तर्फबाट नि क्लास चाहिँ भनेको बेला अरेन्ज नभएको हुनाले हैन तिमीहरूलाई पढाउने अनि त्यो पढाए जस्तो पनि नहुने गरे भएको हुनाले म एक फेरि चाहिँ 2-3 दिनको टाइम दिन्छु तिमीहरूलाई हैन त्यो एपमा चाहिँ तिमीहरूले त्यो 3 दिनसम्म मजाले त्यो रेकर्डिङ हेरेर सबै फिजिकल केमिस्ट्री तिमीहरूले जब रिभाइज गर्छौ अनि त्यसपछि त्यो अटोमेटिकली त्यसबाट आउटडेटेड हुन्छ के आफै गइहाल्छ अनि त्यो जस्ट तिमीलाई रिभिजन गराउनको लागि मात्र हो कसैको बाइ चान्स केही छुटेको छ भने चाहिँ भनेर ओके सर ओके र लास्टमा यो रुटिन नि सर एक दिन पाला नै भनिदिनु न हिजो क्लास हुँदैन भनेर हैन अब बीचमा खासमा हेर दशैं तिहारको बीचमा गराउन खोजेको हो तर धेरै कुराहरू हो अब हामीले मैले मात्र भनेर सबै सरहरूको मिल्दैन हैन अब हामीले गर्न त खोज्या हो अब भइदिएन के गर्ने ल आजलाई बन्द गरौँ हैन अब भोलि रेकर्डिङ अवेलेबल हुने डेट चाहिँ त्यहाँ ग्रुपमा इन्फर्म गरिदिनु अनि म्याटको क्लास सुरु हुँदैछ हैन म्याटकोमा चाहिँ रेकर्डिङ सुरुदेखि अवेलेबल हुन्छ म्याट क्लास भोलिदेखि नै स्टार्ट हो सर भोलि तिमीहरूको लागि 2 दिन त डेमो क्लास हो 3 दिन पछाडि चाहिँ त्यो पेडमा जान्छ हुन्छ सर हुन्छ म्याट चाहिँ त्यो भिडियो डाउनलोड गर्न मिल्छ कि मिल्दैन एपबाट म्याटको एउटा कुरा म के भनिदिन्छु भने जुन टिचर छन् नि तिनले क्वेशन प्र्याक्टिस यति राम्रो गराउँछन् र ट्रिक यति राम्रो दिन्छन् हैन कि म्याट भनेको जसले पनि गर्न सक्ने सब्जेक्ट हो कि तिमीहरूले आफैले पनि गर्न सक्छौ तर त्यहाँ मेन इम्पोर्टेन्ट कुरा के हुन्छ भने टाइममा ट्रिक दिने टिचर चाहिन्छ कि म्याटमा चाहिँ फिजिक्स केमिस्ट्रीमा ट्रिक दिएर खासै काम छैन कन्सेप्ट चाहिन्छ तर म्याटमा चाहिँ ट्रिक चाहिन्छ भोलिको टाइम भनिदिनु पर्यो सर म्याट भोलि 250 हुन्छ सर हाम्रो लागि मात्र 250 अरूको लागि 500 नयाँ स्टुडेन्टमा 500 रेकर्डिङ चाहिँ सुरुबाट एकदम सिस्टमेटिक प्रोवाइड गर्नु होला है म्याटमा म्याटको सुरुदेखि रेकर्डिङ उपलब्ध हुन्छ सर त्यही सेवाबाट ट्रान्सफर गर्ने कि के गर्छ त्यही सेवाबाट सेम प्रोसिजर सर त्यही अनि त्यो एपमै प्रोवाइड हुन्छ त्यो ग्रुपमा हुन्छ सर यसको नाम भन्नु म त्यो कुरा सबै भनिदिन्छु 1-2 दिन अझै पख हैन त्यो मैले त्यसमा सेन्चुरी क्लासको चाहिँ सिस्टम चाहिँ बनाइसकेको छु हैन तर त्यसमा अब भिडियो चाहिँ के हुन्छ भने आज क्लास भयो भने 1 दिन लाग्छ रेकर्ड हुनलाई त्यो उसमा अपलोड हुनलाई चाहिँ सर जति दिन लाइन के हुन्न तर अवेलेबल हुन पर्यो त्यो अवेलेबल हुन्छ त्यो चाहिँ मैले सुरुदेखि त्यही भएर चाहिँ मैले यसको अवेलेबल गराउन नपाएको त्यही भएर हो सर अनि लर्नफाई एप हजुर म त्यो लिंकहरु हाल्दिउँला अहिले चाहिँ 2 दिन क्लास लिएको पहिला टिचर हेर हैन मैले गफ हाने पनि टिचर पहिला मन पराऊ अनि त्यसपछि बल्ल सर पहिला डेमो क्लासमा हेरिन्छ अनि त्यसपछि बल्ल पेमेन्ट गरौँ न नि ल हुन्छ बाइ सर ल